नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थपियो। आगामी जेठ 13 गतेसम्म कायम रहने। नेपालमा पनि अक्सिजनको अभाव बढ्दो, सरकारले वैकल्पिक व्यवस्था नगरे भारतको भन्दा गम्भीर अवस्था आउने अक्सिजन उत्पादकहरूको चेतावनी। नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भएको चिकित्सकहरूको दावी। कोरोना संक्रमितको उपचार सरकारले जिम्मा लिने तर्क भाषणमा मात्रै सीमित रहेको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 15 करोड 97 लाख नाग्यो। 33,19,900 बढीको मृत्यु। र नेपाल सुपर लिगमा अहिले काठमाडौँ रेजर्स र धनगढी एफसी बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म गोल रहित बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी निषेधाज्ञालाई आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि लम्ब्याइएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको आज बसेको बैठकले थप 15 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। बिहान अत्यावश्यक सामान खरिदका लागि 9 बजेसम्मको समय तोकिएकोमा 1 घण्टा बढाएर 10 बजेसम्म पुर्याइएको छ। तर यो समयमा किनमेल गर्ने र सम्बन्धित व्यवसायीले स्वास्थ्य सतर्कताका मापदण्ड अनिवार्य पालना गर्न पर्नेछ। स्वास्थ्य मापदण्ड प्रयोग भए नभएको अनुगमन गरिनेछ। अब विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठानहरू पार्टी प्यालेसमा गर्न पाइने छैन। पार्टी प्यालेसमा गरिने सबै धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरूमा रोक लगाइएको छ। घरमै अत्यन्तै न्यून सदस्य उपस्थित भएर स्वास्थ्य मापदण्ड पालना गरी गर्ने काममा भने रोक लगाइने छैन। यसअघि पहिलो चरणमा वैशाख 16 देखि 22 गतेसम्म र दोस्रो चरणमा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्क प्रयोग र अनावश्यक हिँडुल गर्नेहरूमाथि कडा अनुगमन गरिने र मास्क नलगाउनेलाई जरिवाना गर्ने, अत्यावश्यक काम बाहेक हिँडुल गर्नेलाई होल्डिङमा राखिने बताउनुभयो। हिसाबले जेठको 13 गते राति 12 बजेसम्म कायम हुनेछ र बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खुल्ने र त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ। र जुन पार्टी प्यालेस र होटलमा विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू हुँदै आएकोमा अब त्यसलाई चाहिँ अब विवाह र व्रतबन्ध जस्ता कार्यहरू पार्टी प्यालेस र होटलमा चाहिँ गर्न नदिने निर्णय भएको छ। अब थोरै व्यक्ति घरमै भेला भएर अब विवाह र व्रतबन्ध गर्न सक्नुहुनेछ र अब यसलाई चाहिँ जुन यो जारी गरिएको आदेश छ यसलाई चाहिँ अझ त्यसको व्यापक रूपमा अनुगमन गर्ने, प्रभावकारी रूपमा कार्यान्वयन गराउने चाहिँ अब कार्यान्वयन गर्दा समस्या आइपरेमा कार्यान्वयन नगर्ने प्रति चाहिँ अब यो मास्क नलाउने प्रति जरिमाना गर्ने, त्यसपछि चाहिँ नि बाटोमा अब तोकिएको अत्यावश्यक काम बाहेक हिँडुल गर्ने व्यक्तिहरूलाई चाहिँ होल्डिङमा राख्ने भन्ने कुराहरू निर्णयमा उल्लेख गरिएको छ। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतले पासको आधारमा तथा पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत-जावतमा सहजीकरण गरिनेछ। मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जान पर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। कोरोना संक्रमणका कारण देशभरमा आज 79 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार पछिल्लो 24 घण्टामा 79 जना कोरोना संक्रमितको मृत्यु भएको हो।
तर नेपाली सेनाद्वारा विभिन्न मितिमा शव व्यवस्थापन गरेको रेकर्ड समेत समावेश गर्दा आज एकै दिन मृतकको संख्या 225 उल्लेख गरिएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 4084 पुगेको छ। त्यसैगरी 9483 जना नयाँ संक्रमित थपिएका छन्। देशभर गरिएको 2596 PCR परीक्षण र 720 एन्टिजेन परीक्षणबाट 9483 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा 5225 जना निको भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। बजारमा अक्सिजनको आपूर्ति सहज हुन नसकेको विद्यमान अवस्थामा विद्युत अभावमा उत्पादन नरोकियोस् भन्ने उद्देश्यले सीसीएमसीले अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोभिड-19 संक्रमितको संख्या बढेसँगै अधिकांश बिरामीलाई उपचारका लागि अक्सिजन आवश्यक पर्ने र अक्सिजन अभावमा मृत्यु हुने घटना बढेपछि केन्द्रले अक्सिजनको वितरणलाई समानुपातिक र न्यायपूर्ण बनाउन मेडिकल अक्सिजन वितरण कार्यविधि 2078 पनि ल्याएको छ। सोही कार्यविधि अनुसार अस्पतालहरूलाई अक्सिजन वितरण गर्ने काम भएको छ। बजारमा माग थेग्ने गरी अक्सिजन उत्पादन हुन नसकेपछि केन्द्रले अहिले ग्यास उद्योगहरूको अनुगमन सुरु गरिसकेको छ। सबै उद्योगमा सुरक्षाकर्मी परिचालन गरिएका छन्। सिंहदरबारमा आज बसेको सीसीएमसीको बैठकमा सचिव खगराज बरालले अक्सिजनको अवस्था र व्यवस्थापनका सम्बन्धमा भएका प्रयासबारे जानकारी गराउनु भएको थियो। उहाँले काठमाडौँ उपत्यका र बनेपामा रहेका सबै 9वटा ग्यास उद्योगहरूको अनुगमन गरी विवरण सङ्कलन गरिएको, अक्सिजन उद्योगको क्षमता वृद्धि र मर्मत कार्यमा सहजीकरण र सहयोग गर्ने, उत्पादन, भण्डारण र वितरणको तथ्याङ्क अद्यावधिक गर्ने काम भएको बताउनुभयो। त्यसैगरी अस्पतालहरूलाई अक्सिजनको न्यूनतम कोटा तोकिएको तथा खाली सिलिन्डरहरू सङ्कलन गरी उद्योगमा फिर्ता गर्ने प्रयास भइरहेको पनि उहाँले जानकारी दिनुभयो। उपचारको लागि भएको हुनाले धेरै अस्पतालहरूले आइसियुमा भर्ना गरेका कोभिड बिरामी अनि भेन्टिलेटरमा रहेका कोभिड बिरामी मात्रै होइन, अन्य स्वास्थ्यका अन्य बिरामीहरू पनि हुन्छन्। बच्चा, बुढा र अन्य खालका बिरामीहरूमा पनि भेन्टिलेटरमा आइसियुमा रहेको अक्सिजन आवश्यक पर्ने स्थिति छ। र अहिले जुन हाम्रो नेपालमा स्थापना भएका जुन अक्सिजन प्लान्टहरू छन् उहाँहरूको उत्पादन र अस्पतालमा बिरामी उपचारको लागि हुने गरेको माग बीच निकै फरक हुन्छ, खाडल छ, ग्याप छ। त्यो ग्याप पूर्ति गर्न हामीलाई निकै कठिनाइ भइरहेको छ। अहिले उपत्यकाको र काभ्रे प्लान्टको र उपत्यका हेर्दा हामीसँग 9वटा प्लान्टहरू छ। ती 9वटा प्लान्टले फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गरेर पनि 7200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। सीसीएमसीले सबैलाई बाँचौँ र बचाउँ भन्ने मूल आशयसहित अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न पनि सबैलाई आग्रह गरेको छ। सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रेका उद्योग समेतमा गरी दैनिक 7200 सिलिन्डर उत्पादन क्षमता रहेको बताएको छ। तर अक्सिजन उत्पादक सङ्घले भने दैनिक 9000 सिलिन्डर उत्पादन हुने गरेको बताइसकेको छ। सङ्घले तत्काल वैकल्पिक उपायबाट अक्सिजनको आपूर्ति सहज बनाउन भनिसकेको छ। उसले अस्पतालका लागि मात्रै ग्यास उपलब्ध गराउने सरकारको निर्णय व्यावहारिक नभएको भन्दै दीर्घरोगी र घरमै कोभिडको उपचार गराइरहेकाका लागि पनि अक्सिजनको व्यवस्था गर्न माग गरेको छ। उनीहरूका लागि अक्सिजनको व्यवस्थापन गर्न नसक्ने हो भने नागरिक स्तरबाट आउने दबावलाई उद्योगले धान्न नसक्ने सङ्घले जनाएको छ। अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट नेपालमा देखा पर्ने चेतावनी दिएका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै अक्सिजन अभावमा बिरामीको मृत्यु भएको तथा अस्पतालका आइसियु र भेन्टिलेटर सञ्चालनमा समस्या भएको समाचार आइरहँदा अक्सिजन उत्पादकहरूले भविष्यमा अझै ठूलो समस्या आइपर्ने चेतावनी दिएका हुन्।
अक्सिजन उत्पादक सङ्घका महासचिव नारायण तिमल सिन्हाले बजारमा अक्सिजनको असाध्यै ठूलो अभाव भएकाले 24 घण्टा प्लान्ट चलेको अवस्थामा पनि थेग्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले तत्काल सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या चौगुणाले वृद्धि हुने चेतावनी दिनुभयो। उहाँले सरकारले अक्सिजन आपूर्ति सहज बनाउन बाहिरबाट आयात गर्ने कि स्वदेशी उत्पादनको क्षमता वृद्धि गर्ने भन्ने बारेमा छिटो निष्कर्षमा पुग्न पर्ने बताउनुभयो। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेको जानकारी दिँदै सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेग्न नसकिने बताउनुभयो। अहिले दैनिक झण्डै 9000 सिलिन्डर ग्यास उत्पादन भइरहेको पनि उहाँले जानकारी दिनुभयो। सगरमाथा अक्सिजन नेपाल प्रणालीका अध्यक्ष समेत रहेका तिमल सिन्हाले घरमा अनावश्यक अक्सिजन स्टक नराख्न तथा घर, अस्पताल र उद्योगहरूमा भएका खाली सिलिन्डर उद्योगमा फिर्ता गरेर सर्वसाधारणको जीवन रक्षाका लागि सहयोग गर्न आह्वान पनि गर्नुभयो। गरेर भएको अवस्था छैन। 24 घण्टा प्लान्ट चलेको छ र यो वितरण प्रणालीमा यसले असाध्यै ठुलो हामीलाई चुनौती देखाइरहेको अवस्था छ र पब्लिकहरूले पनि असाध्यै यसमा भिडभाड गरेको अवस्था रहेको छ। यो महामारी नियन्त्रण गर्नको लागि त सरकारले हदैसम्मका प्रयास उपायहरू अपनाएर कसरी यसको आपूर्ति व्यवस्थापन गर्न सकिन्छ, निजी उद्योगीहरू सरकारको तर्फबाट सबै मिलेर यसलाई सहजीकरण र व्यवस्थापन गर्न जरुरी छ। अक्सिजन अभावमा अस्पतालमा उपचार हुन नसकेपछि अहिले सर्वसाधारण आफन्तको उपचारका लागि आफै अक्सिजन उत्पादन कम्पनीमा पुग्ने गरेका छन्। सर्वसाधारण अक्सिजनको सिलिन्डर बोकेर उद्योगमै जान थालेपछि अहिले उद्योगको सुरक्षार्थ सुरक्षाकर्मी नै परिचालन गरिएको छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन नेपाल प्रणालीमा 2 दिनदेखि सुरक्षाकर्मी परिचालन गरिएको छ। विशेष गरेर सरकारले सम्बन्धित निकायको सिफारिसमा मात्रै अक्सिजन उपलब्ध गराउन उद्योगहरूलाई परिपत्र जारी गरेपछि सर्वसाधारण उद्योग हेर्न निस्किएका छन्। मन्त्रालयले अस्पताल बाहेक घर घरमा बसेका दीर्घरोगी, कोभिड भएर घरमै बसेर उपचार गराइरहेका बिरामीको आवश्यकतालाई बेवास्ता गरेको भन्दै सर्वसाधारणहरू आक्रोशित भई अक्सिजन उद्योग घेराउ गर्न पुगेपछि अहिले अक्सिजन उद्योगहरूमा सुरक्षाकर्मी तैनात गरिएको हो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षण रोकेको छ। अस्पतालले मुख्य प्रवेशद्वारमै पीसीआर परीक्षण स्थगित गरिएको सूचना टाँसेपछि परीक्षण गर्न अस्पताल पुगेकाहरू त्यसै फर्किएका छन्। मुख्य गेटमा टाँसिएको सूचनामा भनिएको छ, विशेष कारणवश अर्को सूचना नभएसम्मका लागि यस अस्पतालबाट गरिँदै आएको पीसीआर परीक्षण कार्य बन्द गरिएको बेहोरा जानकारीको लागि अनुरोध छ। यसबाट आम सर्वसाधारणमा परेको असुविधाको लागि क्षमा प्रार्थी छौँ। अस्पताल प्रशासन स्रोतका अनुसार प्रयोगशालाका लागि आवश्यक सामग्रीको अभावमा अस्पतालले परीक्षण रोकेको हो। यसैबीच संघीय राजधानी काठमाडौँकै अस्पतालमा पनि बिरामीहरूले बेड नपाएर अस्पताल बाहिर बस्नु परेको छ। कोभिड संक्रमण भई अक्सिजन दिनुपर्ने बिरामीहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको गेट बाहिर बसेर उपचार गराउन बाध्य भएका छन्। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा नेपाली सेनाले काठमाडौँको वसुन्धरामा कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर सञ्चालन गर्ने तयारी गरेको छ। केही दिनभित्रै सञ्चालनको तयारीमा रहेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको आज उपप्रधानमन्त्री ईश्वर पोखरेलले निरीक्षण गर्नुभएको छ। सम्पूर्ण सुविधासहित तत्काल 88 शय्याको अक्सिजन थेरापी सञ्चालन गर्न लागि हो। आवश्यकता अनुसार 200 बेडसम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि काठमाडौँ महानगरपालिकाले बजेटको व्यवस्था गरेको छ भने नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी दिएको छ। यो आइसोलेसन केन्द्र सञ्चालनमा आएपछि कोरोनाका बिरामीहरूको उपचारमा थप राहत मिल्ने विश्वास
लिएको छ। केन्द्रको निरीक्षणपछि सीसीएमसीका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले काठमाडौँमा उपलब्ध ठूला भवनहरूलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गरी कोरोना संक्रमितहरूको उपचार गर्ने सोच बनाएको र सोही अनुसार वीरेन्द्र सैनिक अस्पताल र राधास्वामी संस्थाबाट भएको योगदान प्रशंसनीय भएको बताउनुभयो। उहाँले यो केन्द्र सञ्चालनमा आएपछि कोभिड संक्रमितको उपचारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अस्पतालको तर्फबाट गरिएको छ र यो राधेस्वामी संस्थाको तर्फबाट जुन यो ठुलो योगदान गरिएको छ त्यो एकदम प्रशंसनीय छ। अब सबैतिर गर्नुपर्ने जुन समन्वय हो त्यो भइरहेको हुनाले अब प्रारम्भ हुन्छ। हामीले सम्भव भएको ठाउँमा सबै ठाउँमा यस किसिमका पहल प्रयत्नहरू गरेका छौँ र सङ्क्रमणमा परेका बिमारीहरूको उपचारको लागि यो अत्यन्त उपयोगी हुन्छ भन्ने विश्वास मैले लिएको छु। निरीक्षणका क्रममा टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी, उपमेयर ज्ञानमाया डङ्गोल लगायतको सहभागिता थियो। आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। नेपाली कांग्रेसले नयाँ सरकार गठनको बारेमा जनता समाजवादी पार्टी र एमालेको माधव कुमार नेपाल समूहसँग छलफल गरेर बहुमतको सरकारको दाबी गर्ने निर्णय गरेको छ। आज बसेको कांग्रेसको पदाधिकारी बैठकले राष्ट्रपतिले दिएको समयभित्रै नयाँ सरकारका लागि दाबी गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न 72 घण्टाको समय दिएकी छन्। त्यही समयभित्र नयाँ सरकार गठन गर्नका लागि अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेपाली कांग्रेसले पहल सुरु गरेको हो। मंगलबार बसेको पदाधिकारी बैठकले केन्द्रीय समितिको निर्णय अनुसार आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको छ। समग्रमा जसपा एकजुट भएर यसमा चाहिँ यो अभियानमा सामेल होस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ र सँगसँगै जुन एमाले भित्र पनि असन्तुष्टि छ, माधवजीहरू त्यही असन्तुष्टिको कारण चाहिँ हिजो मतदानमा उपस्थित हुनु भएन, उहाँहरूको सहयोग जुटाउने पनि हाम्रो कोसिस हुन्छ। सोमबार मात्रै जनता समाजवादी पार्टीका एकजना अध्यक्ष उपेन्द्र यादव सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपति समक्ष आग्रह गरेका थिए। कांग्रेसले एमालेको असन्तुष्ट समूहसँग र जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षसँग समेत छलफल गरेर सरकार गठनको पहल गर्ने निर्णय गरेको छ। एमालेको माधव कुमार नेपाल समूहसँग समेत नयाँ सरकार गठनका बारेमा छलफल गर्ने निर्णय कांग्रेसले गरेको छ। 3 दल एक ठाउँमा आयो भने त स्वत बहुमत भइहाल्छ। त्योभन्दा बाहिर अरू तरिकाहरू पनि छ त्यसलाई चाहिँ सङ्ख्या पुर्याउने। यसमा चाहिँ हामी डिटेलमा जानुपर्ने आवश्यकता परेन। जोस 2 या 2 भन्दा बढी दलको समर्थनमा 76-2 अन्तर्गत सरकार बनाउने प्रक्रियाको नेतृत्व नेपाली कांग्रेसले लिन्छ र सभा यो राष्ट्रपतिजीसँग त्यही अनुरूपमा हामीले आफ्नो चाहिँ दाबी प्रस्तुत गर्ने कोसिस गर्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि वैशाख 30 गतेसम्मको समय दिएकी छन्। यदि बहुमतको सरकार गठन हुन सकेन भने त्यसपछि अहिलेका प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार गठन गर्न बाटो खुल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भएको चिकित्सकहरूको दाबी। कोरोना संक्रमितको उपचार सरकारले जिम्मा लिने तर्क भाषणमा मात्रै सीमित रहेको भनाई। आज वैशाख कृष्ण पक्षको औँसी तिथि अर्थात् आमाको मुख हेर्ने दिन। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र बनेकाले मेला गर्न रोक र विश्वभर कोरोना संक्रमितको संख्या 15,97,00,000 लाग्यो। 33,19,900 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको गति तीव्र बन्दै जाँदा नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भएको चिकित्सकहरूले बताएका छन्। संक्रमितहरूको परीक्षण र उपचारको जिम्मा सरकारले लिने विषय भाषणमा मात्रै सीमित बनेको उनीहरूले बताएका हुन्।
अक्सिजन व्यवस्थापनमा कठिनाई, जनशक्ति प्रोत्साहनको अभाव, व्यक्तिगत सुरक्षा सामग्रीको अभाव र आपतकालीन सेवाका लागि सामान खरिद गर्न खरिद सम्बन्धी प्रक्रिया लामो हुँदा कोरोनासँगको युद्ध झनै जटिल बनेको चिकित्सकहरूले बताएका हुन्। एक रिपोर्ट। दैनिक नयाँ रेकर्ड राख्ने गरी संक्रमित बढिरहँदा काठमाडौँ उपत्यकाका अस्पताल संक्रमितले भरिन थालेका छन्। काठमाडौँका सरकारी, सामुदायिक तथा निजी तर्फका सबै अस्पतालहरू अहिले कोरोना संक्रमितले भरि भराउ बनेका हुन्। कतिपय संक्रमितलाई आइसियुमा राख्नुपर्ने भए पनि अस्पतालमा आइसियु र भेन्टिलेटरको पनि अभाव भएको छ। अमृत ढकालको रिपोर्ट। दैनिक नयाँ रेकर्ड कायम हुने गरी कोरोना संक्रमित बढेपछि देशैभरिका अस्पतालमा बिरामीको चाप बढेको छ। सबैभन्दा धेरै स्वास्थ्य पूर्वाधार रहेको सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा अस्पतालहरू भरिन थालेका छन्। कोरोना भाइरस संक्रमितको उपचारका लागि भन्दै सरकारले बागमती प्रदेशका मात्रै सरकारी, सामुदायिक र निजी गरी 3 दर्जनभन्दा बढी अस्पताल छुट्याएको छ। तर ती अस्पताल पनि भरि भराउ छन्। दैनिक 9,000 भन्दा बढी संक्रमित थपिँदै आएकोमा बागमती प्रदेशमा मात्रै 50% बढी संक्रमित थपिने गरेका छन्। यसै कारण काठमाडौँ उपत्यकामा उपलब्ध पूर्वाधारले थेग्न नसक्ने अवस्था सृजना भएको विज्ञहरू बताउँछन्। 1 लाख हाराहारी सक्रिय संक्रमित रहेको नेपालमा त्यसको झन्डै आधा संख्या काठमाडौँमा रहेका छन्। नयाँ लहरको संक्रमणले भेटेका अधिकांश संक्रमितलाई अक्सिजन अभावको समस्या छ। अस्पतालहरूमा कतै बेड छ, अक्सिजन छैन। कतै अक्सिजन उपलब्ध हुन सके पनि बेडकै अभाव झेल्ने अवस्था रहेको संक्रमितका आफन्तहरूको गुनासो रहेको छ। जीवन मरणको अवस्थामा रहेका संक्रमितले त अझ आइसियु, भेन्टिलेटर जस्ता पूर्वाधार नपाउँदा अकालमै ज्यान समेत गुमाइरहेका छन्। सरकारी स्वामित्वको त्रिभुवन शिक्षण अस्पतालले 700 जनासम्म संक्रमितको उपचार गर्न सक्ने क्षमता राख्छ। तर अक्सिजन पर्याप्त नहुँदा 700 नै संक्रमित भर्ना गर्ने अवस्था यहाँ छैन। मंगलबार अपराह्नसम्मको तथ्याङ्क अनुसार शिक्षण अस्पतालमा 344 संक्रमित उपचाररत छन्। तर अक्सिजन सहितको आवश्यकता परेमा अरू संक्रमित भर्ना गर्न सक्ने अवस्था नरहेको अस्पतालले जनाएको छ। यहाँ 60 वटासम्म भेन्टिलेटरको व्यवस्था छ, तर अधिकांशमा बिमारी राखिसकिएको छ। बेडहरू अहिले प्याकै छैन, बेड छैन, अभावै छ। अक्सिजन दिनु नपर्ने बेडहरू चाहिँ केही एडजस्ट गर्न सकिन्छ, होइन भनेदेखि अरू बेडहरू चाहिँ त प्याक छ पुरै। अक्सिजनको स्क्यासिटी छ, त्यसले गर्दाखेरि चाहिँ अक्सिजन दिन नसकिने भयो हुनाले अब त्यो कस्तो छ अवस्थाको तपाईँलाई क्लियर बताउँदाखेरि कसो भने त्यो अक्सिजन दिनु नपर्ने बेडमा राख्यो भने पनि केही गरी उसलाई अक्सिजन दिनुपर्ने अवस्था आयो भने त फेरि चाहिँ समस्या पर्छ। कसैलाई चाहिँ अब आइसियुमै लानु पर्ला, त्यो समस्या हुने भएकोले अब लिनै गाह्रो छ अहिले। निजी क्षेत्रको सुविधा सम्पन्न मानिने मध्येको एक नर्भिक अस्पताल थापाथलीमा पनि संक्रमितको चाप छ। संक्रमितका लागि 135 वटासम्म बेड छुट्याइएको नर्भिकमा 28 आइसियु र 14 भेन्टिलेटर छ। नर्भिकमा हाल 115 संक्रमित उपचाररत छन्। महँगो भएको ठानेर कतिपय संक्रमितको पहुँच यहाँसम्म पुग्दैन। तथापि संक्रमितलाई प्राथमिकतामा राखेर उपचार गरिरहेको नर्भिक अस्पताल बताउँछ। अब हेर्नुहोस्, हामीले कोरोनाको पेन्डेमिक सुरु हुनु बित्तिकै हामीले यो जनरल हस्पिटल हाम्रो जनरल स्पेसियल हस्पिटल हो, हामीले कोभिडमा ट्रान्सफर सबै कोभिड गरेर अहिले म कहाँ 115 जना पेसेन्ट कोभिडको छन्। त्यो विडम्बना के छ भने अक्सिजनको हामीलाई ठुलो कमी भएको छ। हाम्रो आफ्नो प्लान्ट छ, त्यो प्लान्टबाट पहिले हाम्रो जनरललाई पुग्थ्यो, अहिले पुगेको छैन। हामी सरकारलाई अनुरोध गर्छौँ सबै कुरो हाम्रो चाहिँ अहिले हामीले 144 वटा बेड छ, त्यसमा 38 वटा त हाम्रो आइसियु बेडै छ, अल कोभिड हो। त्यसपछि अक्सिजन बेड हो कोभिड। अहिले हामीले 115 जना पेसेन्ट राखेका छौँ कोभिडको। बेड अभाव वा पूर्वाधार अभावको समस्या टिचिङ वा निजी क्षेत्रको नर्भिकमा मात्रै होइन, काठमाडौँकै अर्को अस्पताल मेट्रोमा पनि उस्तै छ। संक्रमितका लागि मेट्रोले 25 बेड छुट्याएकोमा सबै भरिएका छन्।
यहाँ 17 आइसियु र 2 भेन्टिलेटरको व्यवस्था छ, तर ती पनि भरिएका छन्। संक्रमित अस्पतालमा उपचारको खोजीमा आउँदा निराश बनाउँदै फर्किनुपर्ने बाध्यता रहेको अस्पतालका व्यवस्थापकहरू बताउँछन्। हामीले मेट्रो हस्पिटलमा चाहिँ अहिले तपाईँहरूको 26वटा बेड छ हामीसित। 26वटा बेडमा चाहिँ हामीसित 7वटा आइसियु छ अनि 7वटा क्याबिन छ, बाँकी चाहिँ हाम्रो जनरल वार्ड छ। हामी खास स्पेसली भन्दाखेरि हजुरको हामी कोभिड नचलाउने भनेर बसिरहेको थियौँ। सरकारको प्रेसर आयो, सबैजनाले चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कोभिड चलाएको 1 हप्ता जति भयो। हामीले वैशाख 19 गतिदेखि चाहिँ कोभिड स्टार्ट गरेका हौँ। अहिले हामीसित चाहिँ 26वटा बेड नै प्याक छ। सरकारी अधिकारीहरू पनि संक्रमितले सहजै उपचार पाउन नसकिरहेको स्वीकार्छन्, तर जटिल अवस्थाका संक्रमित अझै पनि अस्पतालको पहुँचमा रहेको स्वास्थ्य मन्त्रालयले दाबी गरेको छ। बेडहरू एनकन दुःखसाथ पाइरहेछन्। इमर्जेन्सीमा ट्रिटमेन्ट गर्दै वार्डमा बेड खाली हुन्छ, डिस्चार्ज हुन्छ अथवा कोही एक्सपायर हुन्छ अनि बेड खाली हुन्छ अनि शिफ्ट गर्दै त्यसरी गरिरहेछ। भारतसँग खुला सीमा रहेको नेपाल सीमापारी संक्रमित बढिरहँदा त्यसको असर यता पनि देखिरहेको छ। अझ विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको भारतीय भेरिएन्ट अतिघातक भएको चेतावनी दिइरहँदा संक्रमण भएर अस्पतालको जोखिममा कुद्नुभन्दा त्यसबाट जोगिन सतर्कता उपाय अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कपिलवस्तुका अस्पतालहरूमा अक्सिजनको अभाव भएको छ। संक्रमणको दर बढ्दै जाँदा अस्पतालका बेडहरू समेत भरिएको तथा थप बिरामीको उपचारमा समस्या भएको अस्पतालहरूले जनाएका छन्। संक्रमितको संख्या बढ्दै गएकोले अस्पतालहरूमा अक्सिजनको व्यवस्था गरिदिन आग्रह गरिएको छ। संक्रमितका आफन्तहरूले अक्सिजनको अभाव भएको भन्दै त्यसको सहज व्यवस्थापन गरिदिन आग्रह गरेका हुन्। यहाँ अक्सिजनको व्यवस्था गर्न सकेन भने यहाँ ठुलो सङ्ख्यामा चाहिँ व्यक्तिहरूको मृत्यु हुने निश्चित जस्तो देखिन्छ। त्यही भएर छिटोभन्दा छिटो यहाँ अक्सिजनको आपूर्ति हुन एकदमै आवश्यक छ। यस्तो अवस्थामा जीवनदायक मानिने अक्सिजन सबैले पाउनु सबै जनताको नैसर्गिक अधिकार हो। यसलाई छिटोभन्दा छिटो अविलम्ब आपूर्ति गर्न सरकारसँग आग्रह गर्दछु र सबै जनताले, सबै बिरामीहरूले चाहिँ अक्सिजन आपूर्ति सहज पाउन् भन्ने मेरो चाहिँ कामना छ। म यही भन्न चाहन्छु। मान्छेहरू छटपटाइ मर्न बाध्य भइरह्यो होइन। अब के गर्ने, हस्पिटलले पनि। अनि कति बजेदेखि छैन अक्सिजन? रातिदेखि छैन, अक्सिजन आएकै छैन। अनि व्यवस्थापनले केही, अहिले अस्पताल व्यवस्थापनले केही त्यस्तो गरेको छैन? आउँछ भनेको आएकै छैन अहिलेसम्म। कपिलवस्तु अस्पताल लगायतका अस्पतालहरूमा अहिले अक्सिजन अभाव भएको छ। प्रत्येक दिन 70 सिलिन्डरको आवश्यक रहेको कपिलवस्तु अस्पतालले जनाएको छ। कपिलवस्तुमा सक्रिय संक्रमितको संख्या 1200 नाघेको छ। क्रसर व्यवसायी सङ्घ धादिङले धादिङ अस्पताललाई 47वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको छ। जसअनुसार 40वटा खाली सिलिन्डर र 7वटा भरी सिलिन्डर गरी 47वटा सिलिन्डर धादिङ अस्पताललाई हस्तान्तरण गरिएको हो। धादिङ अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिन क्रसर र गाडी बनाउने ग्यारेजमा भएको सिलिन्डरहरू सङ्कलन गरी अस्पताललाई हस्तान्तरण गरिएको हो। धादिङ जिल्ला अस्पताललाई हस्तान्तरण गऱ्यौँ र अब यो खाली सिलिन्डर हो। अब यसलाई चाहिँ भर्नको लागि चाहिँ हामीलाई नारायण कुमार श्रेष्ठले सहयोग गर्नुभएर अहिले चाहिँ रामनगरमा चाहिँ सृष्टि ग्यास इन्डस्ट्रीमा भर्ने र उहाँले त्यहाँबाट लाने ल्याउने भाडा छ, उहाँले बिहोर्ने गरी अहिले भर्खर यसको गरेर हामीले चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग चाहिँ विपदको बेलामा राज्यलाई थोरै भए पनि सहयोग हुन्छ। यो भने बनाउन मिल्ने चिज होइन, यो चाहिँ यहाँ जहाँ छ त्यहाँबाट सङ्कलन गरेर सहयोग गरौँ भन्ने अपेक्षाले यसमा चाहिँ विशेष धन्यवाद चाहिँ हामी रामनाथ अधिकारीजीलाई दिन चाहन्छु। अहिले धादिङ अस्पतालमा खाली भएका 51वटा सिलिन्डर रिफिलिङ गर्न चितवनको रामनगर पठाइएको छ। जिल्ला प्रशासनको अनुरोधमा आइतबार मात्रै हङ्सी सिमेन्टले 15वटा अक्सिजन सिलिन्डर अस्पताललाई दिएको थियो। आज वैशाख कृष्ण पक्षको औँसी तिथि अर्थात् आमाको मुख हेर्ने दिन। जन्मदाता आमालाई सम्मान गरी मनाइने यो पर्वलाई आमा खुवाउने औँसी पनि भनिन्छ।
आजको दिन आमालाई मनपर्ने खानाका परिकार खुवाएर आमाप्रति श्रद्धा, भक्ति, सम्मान तथा आदर गर्ने चलन छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई उपहार दिई मिठा र तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने गर्दछन्। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमाको सम्झना गर्दछन्। आज काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गरे पनि यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र बनेकाले मेला स्थगित गरिएको मेयर घनश्याम गिरीले जानकारी दिनुभएको छ। गत वर्ष पनि कोरोना संक्रमणकै कारण माता तीर्थ मेला स्थगित गरिएको थियो। नयाँ भेरिएन्ट सहित फैलिएको कोरोना भाइरसको दोस्रो लहरबाट नेपालका धेरै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। हिमाली जिल्ला म्याग्दीमा निषेधाज्ञाको समयमा पनि विकास आयोजना निर्माणका काम धम्माधम भइरहेका छन्। सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा सञ्चालित विकास आयोजनाहरूमा निषेधाज्ञाको असर देखिएको छैन। निषेधाज्ञाको असहज अवस्थामा पनि सडक, खानेपानी, भवन, सिँचाइ, जलविद्युत, पदमार्ग, नदी नियन्त्रण लगायत पूर्वाधार आयोजनाको कामलाई निरन्तरता दिएको छ। भौतिक दूरी र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर मजदुरहरूले काम गर्ने व्यवस्था मिलाइएको छ। निर्माण सामग्री उपकरणको व्यवस्थापन गरी सतर्कता अपनाएर विकास आयोजनाको कामलाई निरन्तरता दिएको निर्माण व्यवसायीहरूले बताएका छन्। यो अहिले यो लकडाउनको अवधिमा चाहिँ अब यो कोभिड-19 को अवसरमा चाहिँ अहिले चाहिँ यस्तो महामारी फैलिरहेको अवस्था छ। त्यही पनि हामीले चाहिँ इक्विपमेन्टहरू अहिले चाहिँ निर्माण कम्पनीहरूले चाहिँ सबै सहज ढङ्गले चाहिँ अब यो टाइममा हामीले चाहिँ यो अब यो आयोजनाहरू सबै आयोजनाहरू चाहिँ अब आफ्नो कामलाई चाहिँ अलिक असुविधा हुँदा पनि हामीले चाहिँ अहिले काम सम्पन्न गर्न चाहिँ अगाडि बढिरहेका छौँ। अब सबै इक्विपमेन्टहरू स्रोत साधनहरू जुटाएर हामीले चाहिँ अब लगभग यो 10-12 दिनको लकडाउनको अवधिमा चाहिँ हामी काम सम्पन्न गर्ने प्रतिबद्धता गरेका छौँ। म्याग्दीमा सङ्घ, प्रदेश र स्थानीय तहका करिब 1000 को हाराहारीमा पूर्वाधार सम्बन्धी आयोजना कार्यान्वयनको चरणमा छन्। जिल्ला बाहिरबाट आएका मजदुरहरूका लागि आयोजना स्तरमै क्वारेन्टिनमा राखेर थोरै जनाको समूह बनाएर काममा लगाएका छन्। बेनी जोमसोम सडक निषेधाज्ञाकै अवस्थामा कालोपत्रे सुरु भएको छ। बेनी अर्थुङ्गे सडक र कालीपुलको सडक कालोपत्रे गर्ने काम सकिएको छ। बागलुङ बेनी दरवाङ, गलेश्वर पिप्ले, भगवती लगायतका सडक आयोजनाको कामलाई पनि निरन्तरता दिएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। बेनी जिल्लामा सडक कार्यहरू सञ्चालन भइरहेका छन्। यस कोभिड-19 को चाहिँ महामारीमा पनि कार्य सुरु भइरहेको छ। डबलकोट राख्ने कार्य भइरहेको छ भने जस्तै कलेश्वर भगवती बिग्रे सडकमा पनि कार्य सञ्चालन भइरहेको छ। जस्तै बेनी दरबाङ र बेनी बागलुङ सडकमा पनि हाम्रो कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। आज हाम्रो यो सेकेन्ड कोड चाहिँ टिबिएसटीको सेकेन्ड कोड टेकिङ गर्ने काम यहाँ सकिँदैछ र यो चाहिँ 2टा सेक्सन गरेर करिब 700 मिटर जतिको छ। स्थानीय तह, प्रशासन र सुरक्षा निकायले निषेधाज्ञाको समयमा विकास निर्माणको कामलाई जारी राख्ने निर्णय गरी सोही अनुसारको व्यवस्थापन मिलाएकाले सहज भएको हो। विकास आयोजना निर्माण कार्य जारी भएपछि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका विपन्न वर्गलाई राहत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 15,97,00,000 नाग्यो। 33,19,900 बढेको मृत्यु। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र धनगढी एफसी बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म गोलरहित बराबरी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि उत्पादन भण्डारका लागि पाल्पाको रामपुर नगरपालिकाले शीत भण्डार सञ्चालनमा ल्याएको छ।
नगरपालिकाले निर्माण गरेको 300 मेट्रिक टन क्षमताको शीत भण्डारमा कृषकहरूको कृषि उपज भण्डारण गरिएको छ। कोरोना संक्रमणका कारण उत्पादित कृषि उपज बिक्री हुन नसकेको बेला शीत भण्डारले कृषकहरूलाई राहत दिएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। तरकारी र आलु भण्डार गर्न थालेपछि सस्तो र चाँडो बिक्री गर्न पर्ने बाध्यता हटेको छ। कृषि उत्पादन भण्डारले कृषकहरूलाई कृषि पेशा गर्न उत्साहित बनाएको कृषकहरूले बताएका छन्। यो कोल्ड स्टोर अब सञ्चालन हुँदा त धेरै खुसी लाग्छ, किनकि हामीले अन्त अब गलेङ जिमुवा अथवा भैरवा पठाउनु पर्ने हुन्थ्यो। त्यसमा पठाउनु यही काम छ, तर अलि ढिलो भइदियो होइन, अलि चाँडै भइदिएको भए अझै राम्रो सहज हुन्थ्यो होइन। कृषकहरूको अब घरमा राख्दा कति त आलु बिग्रिने डर पनि भइसकेको थियो। अहिले यत्तिकैमा पनि केही खुसी छौँ, हामी धेरै खुसी छौँ। अब आइसलबाट त अब हामीले यहीँ राख्न पाइने भयो होइन। यसको लागि राम्रो भएको छ। अब अझै पनि यसको लागि के हुनु पर्यो भने कोल्ड स्टोरले हाम्रो जति पनि आलु राखियो यसको चाहिँ हाम्रो अचानक कुहियो भने कोल्ड स्टोरले जिम्मा लिइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ। शीत भण्डार लुम्बिनी प्रदेश सरकार र रामपुर नगरपालिकाको संयुक्त लगानीमा निर्माण भएको हो। 3,26,76,000 लागतमा निर्माण गरिएको छ। शीत भण्डारमा 5वटा च्याम्बर रहेको र हाल 3वटा च्याम्बर सञ्चालनमा आएको छ। 2वटा साउनदेखि सञ्चालन हुनेछ। नगरपालिकाले आलु केरा लगायतलाई तरकारी पकेट बनाएकाले शीत भण्डारको उपयोगिता बढेको छ। यस वर्ष रामपुरमा करिब 12 लाख किलो आलु उत्पादन भएको छ। शीत भण्डारले कृषि उत्पादनमा वृद्धि हुने नगरपालिकाको अपेक्षा छ। रामपुर नगरपालिकाले अहिले करिब 300 मेट्रिक टन अट्ने क्षमता भएको शीत भण्डारण तयार गरिसकेको छ। प्रदेश सरकार र स्थानीय सरकारको लागत सहभागितामा यो शीत भण्डारण करिब अब कम्प्लिट भइसकेको छ। 5वटा चेम्बर भएको शीत भण्डारणमा 3वटा चेम्बरका सबै कामहरू कम्प्लिट भइसकेको छ भने 2वटा चेम्बरमा अब यो आउने आर्थिक वर्षमा नगरपालिकाले फेरि त्यसलाई सम्पन्न गर्नेछ। र अहिले हामीले जुन छ एउटा आलु राख्नको लागि रामपुर नगरपालिकाभित्र उत्पादन भएका आलुहरू चाहिँ राख्ने कामहरू सुरु भइसकेको छ। स्थानीय स्तरमा शीत भण्डार बनेपछि रामपुर सहित पूर्वी पाल्पाका कृषकहरू उत्साहित भएका छन्। भण्डारण गर्ने वस्तु अनुसार मूल्य निर्धारण गरिएको रामपुर नगरपालिकाले जनाएको छ। यस रामपुर नगरपालिकामा निर्माण भएको यस शीत भण्डारमा यस सञ्चालनको लागि चाहिँ अधिकतम 6 रुपियाँ प्रति किलोका रूपमा चाहिँ किसानहरू मार्फत चाहिँ यस ठेकेदार लिने गरी यस शीत भण्डार सञ्चालन भइरहेको छ र उहाँहरूले चाहिँ निश्चित रकम रामपुर नगरपालिकाले बुझाउने र त्यहाँको चाहिँ व्यवस्थापकीय पक्षहरू जस्तै विद्युत खर्च, व्यवस्थापन खर्च, अन्य मर्मत सम्भार खर्चहरू चाहिँ उहाँहरूले ठेक्कावालाले बिहोर्ने गरी ठेक्का सम्झौता भएको छ। उत्पादन बढी र बजारमा खपत कम हुँदा शीत भण्डारले राहत हुनेछ। जिल्लाका अन्य स्थानीय सरकारले पनि प्रदेश सरकारको सहयोगमा शीत भण्डार निर्माण थालेका छन्। रम्बा रिब्दीको तिनाउ गाउँपालिकामा शीत भण्डार निर्माण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थपियो। आगामी जेठ 13 गतेसम्म कायम रहने। नेपालमा पनि अक्सिजनको अभाव बढ्दो, सरकारले वैकल्पिक व्यवस्था नगरी भारतको भन्दा गम्भीर अवस्था आउने अक्सिजन उत्पादकहरूको चेतावनी। नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भएको चिकित्सकहरूको दावी। कोरोना संक्रमितको उपचार सरकारले जिम्मा लिने तर्क भाषणमा मात्रै सीमित रहेको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 15,97 लाख नाग्यो। 33,19,900 बढीको मृत्यु। र नेपाल सुपर लिग अन्तर्गत आजको खेलमा निर्धारित समयमा काठमाडौँ र धनगढीको 1-1 गोलको बराबरी। फाइनल प्रवेशको टुङ्गो पेनाल्टीबाट लाग्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।